नमस्ते, स्वागत छ लोकसेवा तयारी नेपाल युट्युब च्यानलमा। लोकसेवा तयारीका लागि उपयोगी सामग्रीहरू तथा जानकारीका लागि युट्युब च्यानल सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोला। साथै पुरै भिडियो हेरी लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। सरकारी लेखा परीक्षणका सिद्धान्तहरू के हुन्? संक्षेपमा लेख्नुहोस्। सरकारी आर्थिक कारोबारको सुरु अभिलेखदेखि अन्तिम प्रतिवेदनसम्मको सम्पूर्ण कार्यको जाँच गर्ने, मूल्याङ्कन गर्ने र सुझाव सहितको प्रतिवेदन गर्ने कार्य सरकारी लेखा परीक्षण हो। यही कार्यलाई व्यवस्थित गर्न लेखा परीक्षणका सर्वमान्य सिद्धान्त एवं आधार छन्, जुन निम्न छन्। नियमितताको सिद्धान्त। आर्थिक कारोबारकर्ता प्रचलित कानुन मापदण्ड एवं कार्यविधि पालन गरेको छ छैन, कारोबारमा त्रुटि छ छैन हेर्नुपर्दछ। मितव्ययिताको सिद्धान्त। न्यूनतम लागतमा तोकिएको समयमा तोकिएको गुणस्तर र परिणामको नतिजा प्राप्त भएको छ छैन हेर्नुपर्दछ। कार्यदक्षताको सिद्धान्त। उपलब्ध साधन स्रोतको उपयोगमा अधिकतम उपलब्धि हासिल भएको छ छैन भन्ने हेर्नुपर्दछ। प्रभावकारिताको सिद्धान्त। अपेक्षित उद्देश्य एवं लक्ष्य हासिल भयो भएन औचित्यको सिद्धान्त। आर्थिक कारोबार गर्दा ऐन नियमका साथै विवेकको प्रयोग गरेको छ छैन हेर्ने गोपनीयताको सिद्धान्त। लेखा परीक्षण गर्दा जानकारीमा आएका विषयवस्तु तोकिए बमोजिम गोप्य राख्नुपर्दछ स्वतन्त्रताको सिद्धान्त। लेखा परीक्षक कानुन संस्थागत र व्यक्तिगत हिसाबले स्वतन्त्र एवं स्वायत्त हुनुपर्दछ निष्पक्षताको सिद्धान्त। लेखा परीक्षकले आफ्नो कार्यमा पक्षपात गर्नु हुँदैन, तटस्थ भएर कार्य गर्नुपर्दछ व्यवसायिकताको सिद्धान्त। लेखा परीक्षक आफ्नो कार्यमा योग्य, सक्षम एवं अनुभवी हुनुपर्दछ प्रतिवेदनको सिद्धान्त। लेखा परीक्षण गरिसकेपछि आर्थिक कारोबारको यथार्थ अवस्थाको प्रतिवेदन समयमै तयार गरेर दिनुपर्दछ। धन्यवाद भिडियो हेर्नुभएकोमा। थप उपयोगी भिडियो हेर्नको लागि च्यानल सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोला। साथै लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।